नमस्कार। कार्यक्रम अनुत्तरित प्रश्नमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ, हामी हरेक हप्ता समाजका कुनै न कुनै महत्त्वपूर्ण घटना वा विषयहरूलाई लिएर यहाँहरू समक्ष उपस्थित हुन्छौँ। आज पनि नेपाली समाजमा धेरै पहिलादेखि रहिराखेको एउटा महत्त्वपूर्ण विषय यहाँहरू समक्ष उठाउँदैछौँ। त्यो विषय हो दलित जनताको अधिकार। यो विषयमा छलफल गर्नको लागि आज पनि मैले तिनजना विद्यार्थीहरूलाई यहाँ आमन्त्रण गरेको छु। छलफलमा जानुभन्दा अगाडि पहिला म उहाँहरू समक्ष तपाईँहरूको परिचय गराउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ अरुणा जोशी, त्यसै गरी नीति कार्की अनि सजना पराजुली। उहाँहरू तिनैजना कानुनका विद्यार्थी हुनुहुन्छ र भविष्यमा उहाँहरू जनताको अधिकारका वकालत गर्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ। तपाईँहरूलाई यो कार्यक्रममा स्वागत छ। धन्यवाद। कार्यक्रममा छलफलमा जानुभन्दा अगाडि पहिला हामी एउटा क्लिप हेर्छौँ, एउटा सभ्य दृश्य सामग्री, त्यसपछि हामी छलफलमा जान्छौँ। यसलाई हेरौँ। नेपाली समाजलाई मनोनिर्देशित हिन्दू वर्ण व्यवस्था अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी चार वर्णमा विभाजन गर्ने काम मल्लवंशी राजा जयस्थिति मल्लले गरेको पाइन्छ। पछि आएर जङ्गबहादुरले नेपाली समाजका सबै जाति, जनजाति, वर्ग र समुदायलाई उच्च नीचताको आधारमा तागाधारी, मतवाली र पानी नचल्ने तीन भागमा विभाजन गरी जातिहरूमाथि शोषण र उत्पीडनको सुरुवात गरे। त्यति बेलादेखिको जातीय भेदभाव, उत्पीडन र छुवाछुतको क्रम हालसम्म पनि हाम्रो समाजमा ठुलो समस्याको रूपमा कायमै रहेको छ। राणा शासनको समाप्ति, प्रजातन्त्रको स्थापना, पञ्चायतको 30 वर्ष, समस्या यथावत रह्यो। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना पश्चात समस्या समाधान हुने कुरामा पीडित जात जातिहरू आशावादी रहे। 2047 सालको संविधानले समानताको हकलाई ग्यारेन्टी गर्यो। कुनै पनि व्यक्तिलाई जातिपातिका आधारमा छुवाछुतको भेदभाव गरिने छैन र यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भन्ने संविधानमा उल्लेख गरियो। विभिन्न राजनीतिक पार्टीहरू सरकारमा आए, दलित र जनजातिको मुद्दा जोडतोडका साथ उठे, तर समस्या जहाँको त्यही नै रह्यो। प्रजातन्त्र र समानता कागज र भाषणमा मात्र सीमित रह्यो, व्यवहारमा लागू भएन। प्रजातन्त्रकै अवधिमा शासन सञ्चालनका निकायहरूमा दलित र जनजातिको प्रतिनिधित्वलाई महत्त्व दिइएन। प्रतिनिधि सभाको तेस्रो कार्यकालमा दलित प्रतिनिधित्व शून्य रह्यो भने जनजातिको प्रतिनिधित्व 12.2% रहेको थियो। राष्ट्रिय सभामा दलितको 6% र जनजातिको 10% मात्र प्रतिनिधित्व रहेको थियो। हाल न्यायालयतर्फ कुल 216 न्यायाधीशहरूमध्ये दलित प्रतिनिधित्व शून्य र जनजातिको प्रतिनिधित्व 2.7% रहेको छ। संवैधानिक निकायहरूमा पनि दलित प्रतिनिधित्व शून्य छ भने जनजातिको प्रतिनिधित्व ज्यादै न्यून रहेको छ। आफूलाई प्रजातन्त्रको संवाहक ठान्ने राजनीतिक पार्टीहरूका केन्द्रीय समितिमा समेत दलित र जनजातिको प्रतिनिधित्व न्यून रहेको छ। राजनीति र राज्य सत्ता मात्र होइन, त्यस बाहिर पनि असमानताका थुप्रै खाडलहरू रहेको पाइन्छ। आजसम्म पनि छुवाछुतका कारण दलितहरूले ज्यादै ठुलो अपमान र पीडा भोग्न परिराखेको छ। सार्वजनिक मन्दिरमा प्रवेश गरी पूजाआजा गरेको आरोपमा दण्डित हुन परेका, सार्वजनिक धारामा पानी भर्न समेत नपाई निर्घात पिटिएका र अन्तर्जातीय विवाह गर्दा गाउँबाट नै निकालिएका घटनाहरू धेरै छन्। यसरी प्रजातन्त्रको अवधिमा पनि कुल जनसङ्ख्याको 36.9% हिस्सा ओगटेका जनजाति र 12.9% हिस्सा ओगटेका दलितहरूलाई एकीकरणतर्फ होइन कि सेग्रिगेसन अर्थात् पृथकीकरणतर्फ धकल्ने प्रयास गरियो। राष्ट्रिय स्रोत र साधनको न्यायोचित एवं सन्तुलित वितरणको व्यवस्था हुन सकेन। दलित र जनजातिको सिप, दक्षता र अनुभवको उचित मूल्याङ्कन गर्न सकिएन। समस्याको समाधान भन्दा पनि दलित र जनजातिको विषयलाई बढी राजनीतिकरण गरियो। नेपालका हरेक जनजाति र दलित वर्ग राष्ट्रको अखण्ड हिस्सा र सम्पत्ति हुन्। दलित वर्गमा रहेको परम्परागत व्यवसायिक कुशलता र जनजातिहरूमा रहेको परम्परागत ज्ञान र सिप तथा सांस्कृतिक विरासत राष्ट्रका अमूल्य निधि हुन्। जबसम्म उनीहरूलाई समान रूपले अघि बढ्ने अवसर प्राप्त हुँदैन,
तबसम्म देशको विकास र समुन्नति सम्भव हुँदैन। सामाजिक न्यायको अभाव र अवसरको असमानताले द्वन्द्वलाई निम्त्याउँछ, यसले राष्ट्रलाई विखण्डनतर्फ लग्नेछ। त्यसैले देशको आधा हिस्सा ओगटेका दलित र जनजातिमाथि हुँदै आएको सामाजिक विभेद, अन्याय र असमानतालाई छिटोभन्दा छिटो समाप्त गरी मुलुकको भविष्य सुनिश्चित गर्नेतर्फ लाग्नुपर्ने होइन र अहिले भर्खरै हामीले यो सभ्य देशीय सामग्रीमा हेऱ्यौँ, अहिले पनि नेपालमा धेरै ठुलो जनसङ्ख्या छुवाछुतको शिकारमा छ अनि उसलाई सामाजिक राजनैतिक कुनै पनि किसिमको हैसियत प्रदान गरिएको छैन र ऊ दलित छ। तपाईँहरू युथ, त्यसमा पनि कानुनका विद्यार्थी, यस्तो खालको प्रचलन अहिले आजको यो समाजमा हुनुलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो प्रश्नमा चाहिँ के छ भने छुवाछुत प्रथा जुन हाम्रो सामाजिक संरचनाको कारणले गर्दाखेरि मानिसहरूले पहिलेदेखिको विभिन्न व्यवसायहरू अप्नाएको कारणले गर्दा चाहिँ हाम्रो समाजमा चाहिँ जातको विविधता आएको, हाम्रो देश नेपाललाई एउटा जातीय विविधताको देश पनि मान्न सकिन्छ। त्यसैले चाहिँ यो पेसाले ल्याएको जातिगत विविधतालाई चाहिँ हाल समाजका विभिन्न दृष्टिकोणहरू जुन मानिसहरूले आफू ठुलो र अरू सानो भन्ने किसिमको भावना राखेर नै छुवाछुत जस्ता क्रियाकलापहरू चाहिँ समाजमा हुँदै आएका छन्। यो क्रियाकलापहरू चाहिँ व्यवसाय जस्तो कि जयस्थिति मल्लले चाहिँ ब्राह्मण क्षेत्रीय वैश्य र शूद्र गरी चार भागमा विभाजित गरेका थिए, तर पछि गएर चाहिँ सामाजिक राजनीतिक तथा धार्मिक विश्वास भन्दा पनि अन्धविश्वासको कारणले गर्दा चाहिँ यी समस्याहरू उत्पन्न भएका हुन् र छुवाछुत जस्तो समस्या चाहिँ हाम्रो समाजमा आएको जस्तो लाग्छ। किन कुनै मानिसलाई उसले गर्ने कामको आधारबाट अछुतको व्यवहार गर्नु पर्ने हुन्छ, यो गर्नु के मानवताभित्र पर्छ, कस्तो लाग्छ? मानवता भन्नाले उसलाई जसरी हरेक मानव जन्मिन्छ ऊ पनि त्यसरी नै जन्मियो, उसलाई जति जन्माउँदाखेरि जति आमाले पीडा भोग्नु भएको छ अरूले पनि अरूलाई जन्माउँदा जति पीडा भोग्नु भएको छ उसलाई जन्माउनु त्यति नै पीडा भोग्नु पर्या हुन्छ। र यसरी गरेको कामको आधारमा भनेको त उनीहरूले तल्लो काम गरेको या तल्लो जात भनेर ऊ गरे हो, काम तल्लो र माथिल्लो हुने काम तल्लो भनेर मान्छेहरूले त्यस्तो धार्मिक त नभनौँ तर मान्छेहरूले त्यस्तो अन्धविश्वास जस्ता कुराहरू लिएर आएर त्यसरी भन्या हुन्। काम भने सबै बराबर हुन्छ, अझ उनीहरूले त हाम्रो काम त रक्षा गर्ने, देशको क्षेत्रीयको काम देशको रक्षा गर्ने, ब्राह्मणको काम पूजापाठ गर्ने, अझ उनीहरूले हाम्रो दैनिक क्रियाकलापको हरेक काममा सघाउ पुर्याइरहेछ, अझ उनीहरूको काम ठुलो हुनुपर्नेमा उल्टै उनीहरूलाई नै सानो दर्जामा राखिएको छ। यो मान्छेको खालि अन्धविश्वास मात्रै हो र पहिलादेखि नै चलिआएको परम्परालाई मानिसहरूले निरन्तरता दिइरहेका छन्। तपाईँलाई कस्तो लाग्छ, यस्तो जातमा पैसाको आधारबाट विभाजन गर्न मिल्छ? पहिले सुरु त वेदमा हेर्ने हो भने चाहिँ यसमा ब्राह्मण क्षेत्रीय वैश्य र शूद्र भनेर चाहिँ एउटा लेबर पावर भनेर चाहिँ त्यसलाई डिफाइन गरेको छ र छुट्याइएको छ, तर पछि चाहिँ रिलिजियस बिलिफहरूमा चाहिँ मान्छेहरूले चाहिँ त्यो रिलिजियस बिलिफलाई चाहिँ डिसबिलिफको रूपमा लिएको पाइन्छ, अनि त्यही भएर चाहिँ त्यो मान्यता जुन डिसबिलिफ अहिले डिप्रुटेड भइरहेको छ समाजमा, त्यो मान्यता चाहिँ प्रमुख कारण हो जसले चाहिँ यो सामाजिक तथा यो जातीय भेदभावमा चाहिँ प्रमुख कार्यहरू चाहिँ निर्वाह गरिरहेको छ। छुवाछुत भएको छ, छुवाछुत हुनु राम्रो कुरो होइन, तर तपाईँहरू जस्ता युवा युवतीहरूको सरोकारको विषय बनेन यो, त्यही कारण पनि छुवाछुत समाजमा छ भनिन्छ नि? आजसम्म कुनै पनि युवालाई कुनै मौकै दिन सकिएको छैन त त्यहाँ उनीहरूको सरोकार छैन भन्ने प्रश्न उठाउन मिल्दैन जस्तो लाग्छ। कसरी मौका दिएको छैन, किन सामाजिक आन्दोलन गर्न युवालाई मौका दिएको छैन र? मौका भन्नाले मौका भनेको आन्दोलन र उसले मात्रै हुँदैन, मौका भनेको हरेक पक्षबाट दिइनुपर्छ। युवाहरूले पनि आफ्नो आवाज राख्ने ठाउँ पाउनुपर्छ सर्वप्रथम, र कति फोरमहरू छन् कति युहरू छन् जहाँ खालि युवाभन्दा पनि उनीहरूलाई अलिकति नाम कहलिएका व्यक्तिहरूलाई मात्रै उनीहरूले राख्न रुचाउँछन्। युवाहरूमा पनि विचार छ, युवाहरूले पनि केही कुरा गर्न सक्छन् भन्ने मान्छेलाई लाग्दैन सर्वप्रथम। एकैछिन तपाईँहरूलाई फोरम दियो एउटा यसरी छलफल गरौँ, यो छुवाछुतको समस्यालाई यदि तपाईँहरूलाई सरकारमा राखियो कसरी उन्मूलन गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ यसलाई?
हटाउनको लागि सर्वप्रथम उचित र समान शिक्षाको व्यवस्था गरेर दलित तथा जनजातिहरूलाई पनि अगाडि बढाउनु पर्यो, उनीहरूलाई पनि हरेक मानवलाई दिइने मानव अधिकार दिनु पर्यो। इन्टरनेसनल लहरूमा खालि लहरूमा मात्र सीमित भएर होइन कि कुनै कुनै कुरालाई त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्ने हिसाबले अगाडि बढाउनु पर्यो। अब उनीहरू बस्छन् गाउँमा, राम्रा स्कुल काठमाडौँमा छन्, बोर्डिङ काठमाडौँमा छन्, अब कहिले उनीहरूले त्यो मौका पाएर उनीहरू यहाँहरू जस्ता मान्छेहरूसँग प्रतिस्पर्धा दलितलाई आरक्षण पनि दिएको छ, अझै दलितहरूलाई माध्यमिक स्तरसम्म निःशुल्क शिक्षाको व्यवस्था पनि गरिएको छ, तर त्यो खालि सरकारी स्कुलमा। प्राइभेट स्कुलमा पनि आरक्षणको व्यवस्था गर्नु पर्यो सरकारले, खालि सरकारी स्कुलमा, या त सरकारी स्कुललाई पनि प्राइभेट स्कुल जतिकै स्तरमा पुर्याउन सक्नु पर्यो, उत्तिकै शिक्षा दिन सक्नु पर्यो। नभए त सरकारी स्कुल मात्रै आरक्षण दिएर त कोही पनि मानिसहरू पढ्न सक्दैन, पढिरहेछन् मानिसहरू, पढे तापनि उनीहरूको त्यहाँ शिक्षा एकदमै शिक्षाको स्ट्यान्डर्डै घट्दो हुन्छ प्राइभेट स्कुलको तुलनामा। उहाँहरूको मुख्य भनाइ के भन्दाखेरि, यदि शिक्षामा पहुँच दियो अथवा असल शिक्षामा पहुँच दियो भने दलित र जनजातिहरूको विकास अगाडि आउँछ, त्यहाँका विद्यार्थीहरू प्रतिस्पर्धामा आउन सक्छन् र उनीहरूले आफूलाई मुक्तिको बाटोतिर अगाडि लान सक्छन् भन्ने उहाँहरूको भनाइ छ। शिक्षाले यो सबै समाधान गर्न सक्छ? शिक्षामा समाधान गर्नुपर्ने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन, तर त्योभन्दा अगाडि चाहिँ अरुणाजीले भन्नुभएको एउटा कुरा जुन छ, अगाडि आउन सकिरहेको छैनन् भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ पहिला लिनुपर्छ जस्तो लाग्छ। जस्तै अब उनीहरू बिचमा यो सामाजिक अन्यायहरूले गर्दा चाहिँ एउटा हिंसाबोध जुन आफूमा आइरहेको छ, जुन त्यो हटाउनुपर्छ। त्यसपछि हटाउन सकिन्छ हिंसाबोधलाई? हिंसाबोधलाई अब जस्तो छ, उनीहरू उनीहरूको जातीयभित्र पनि जातीय मतभेदहरू छ नि, जुन अब दमैले छोको उसले खान नहुने, त्यस्तै त्यस्तै कुराहरू जुन विविध कुराहरू छन्, जातीय मतभेद छन् उनीहरूकै समूहभित्र पनि, त्यसलाई पहिला हटाउन सक्यो भने त्यसपछि आउनुहोस्, अगाडि आउनुहोस्, अनि त्यसपछि हामी छौँ तपाईँहरूको सँग साथ दिनको लागि। त्यसपछि अगाडि आएपछि नै एजुकेसन र कम्पिटिसन भन्ने कुरा चाहिँ त्यसपछि आउँछ, त्यसपछिको कुरा। पहिला कुरा त शिक्षाभन्दा पनि तल अझ गएर हेरौँ, उनीहरूप्रतिको व्यवहारै छुवाछुतको, उनीहरूलाई छुनु नहुने, उनीहरूले छोको पानी खानु नहुने, उनीहरूसँग विवाहबारी गर्नु नहुने, विवाहबारी भएमा गाउँबाट निकाल्ने जस्ता अमानवीय व्यवहारहरू छन्। यस्ता अमानवीय व्यवहारहरूलाई नियन्त्रण गर्न पहिला हामी कहाँबाट थाल्न सक्छौँ? सर्वप्रथम हामीले परिवारदेखि नै, आफ्नै परिवारदेखि थाल्ने गर्नुपर्छ। एउटा युवाले कमसेकम आफूले चिने जानेको वरपरको 10 जना मात्रै पनि सम्झायो भने यस्तो छुवाछुत जस्तो व्यवहार गर्नु हुँदैन, पनि उनीहरू पनि मानव, हामी पनि मानव। व्यक्तिगत प्रश्न गरौँ, कुनै दलितलाई तपाईँ घरभित्र हुन सक्छ भन्नुहुन्छ? तयार हुनुहुन्छ? बुवा आमालाई मैले सम्झाउन सक्नु पर्यो। मान्नु भएन भने के गर्नुपर्छ, के गर्न सकिन्छ? मान्नु भएन भनेपछि अब तपाईँ घरमा विद्रोह गर्न तयार हुनुहुन्छ? अवश्य पनि। साँच्चै? हजुर। अरुणा, आफूमा त्यति क्षमता हुनु पर्यो कि आफ्नो परिवारका सबै सदस्यलाई चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो। त्यही कन्भिन्स गराउन सक्यो भने हामीले जे कुराको पनि परिवर्तन। म चाहिँ यसमा के भन्न चाहन्छु भने, मानिस जन्मिँदैखेर दलित होइन, ब्राह्मण, यो क्षेत्री भनेर चाहिँ जन्मेको हुँदैन कि। त्यसको लागि चाहिँ मान्छेहरूले यसरी सोच्नु पर्यो कि हामी मानव भनेको सबै एउटै हुँ होइन। हाम्रो अब मैले रगत काटेँ, के अरे औँला काटेँ भने र उसले औँला काट्यो भने त एउटै रगत निस्किन्छ, त्यसमा भेदभावको कुरा कसरी आयो? हाम्रो रगत एउटै छ, हामी मानव हौँ होइन। मानवताको जुन नाताले चाहिँ यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ र मेन स्ट्रिममा ल्याउन चाहिँ उनीहरूलाई प्राथमिकता चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अब एकैछिन हेरौँ यहाँ, दलितहरूलाई छुवाछुतको व्यवहार कसले गरिरहेछ? बाहुन छेत्री र अरू जातिका मानिसहरूले गरिरहेछन्। उहाँहरू सडकमा आन्दोलन गर्दै हुनुहुन्छ, जबसम्म हाम्रो मानसिकतामा परिवर्तन हुँदैन उहाँहरूको मुक्ति सम्भव छैन। भनेपछि यो दलितहरूको मुक्तिको आन्दोलन हाम्रो बाहुन छेत्रीहरूको आन्दोलन किन बन्न सकिरहेको छैन त? किन दलितहरू मात्रै आफ्नो आन्दोलन अगाडि बढाइरहेछन् तर हामी किन संवेदनशील हुन सकिरहेको छैनौँ? किन हामी सडकमा निस्केर भनिरह भन्न सकिरहेको छैनौँ तपाईँ हामी, तपाईँ हाम्रा बुबा आमा, तपाईँ हाम्रा भाइ बहिनीले गरिराखेको यो व्यवहार गलत हो भनेर हामी किन भन्न सकिरहेको छैनौँ सडक? किनभने हामीमा आफू पावरमा पुगेपछि मान्छे कोही पनि आफू त्यो पावरमा अरू पुगोस् भन्ने चाहँदैन। अब बाहुन क्षेत्रीहरूमा चाहिँ जति पनि रिसोर्सेस, अपर्च्युनिटिजहरू उनीहरूलाई जतिसुकै पनि छ, जुन आफूले पाएको कुरालाई उनीहरू अरूलाई बाँड्न चाहँदैनन् कि अरू आफूभन्दा माथि आयो भने ए बहुत कतै तल जाने त होइन भन्ने जस्तो खुट्टा तान्ने नेपालीको प्रवृत्तिले गर्दाखेरि पनि चाहिँ उनीहरू अगाडि आउन सकेका छैन। उनीहरूले दलित जनजातिहरूको विषयमा पनि केही गर्न सकेका छन्, यहाँ कयौँ संस्थाहरू खुलेका छन् दलित जनजातिहरूको विषयमा, त्यसमा चाहिँ काम गर्ने मानिसहरू धेरैभन्दा धेरै बाहुन क्षेत्रीहरू नै छन् त्यसका प्रमुखहरू, तर उनीहरूले कहिले पनि दलितहरूको उसलाई हेर्दैनन्
कि उनीहरुको लागि आएको बजेट सजेट पनि आफूले नै खर्च गर्ने हिसाबले आफ्नो स्वार्थलाई मात्र हेर्ने प्रवृत्ति नेपालीमा भएकोले नै यस्तो समस्या देखिएको। तपाईँ के भन्नुहुन्छ? सर्वप्रथम दलितहरूलाई त एजुकेसन फेसिलिटी हुनु पर्यो। मेरो विचारमा दलित भनेर हामीले दलितलाई मात्रै हेप्या होइन, उनीहरू गरिब भएको कारणले पनि हामीले हेप्या हो। उनीहरूको अहिले दलितको छुवाछुतको व्यवहारको पछाडि आर्थिक कारण पनि महत्त्वपूर्ण छ, किनभने अहिले इन्डियाकै राष्ट्रपति अब्दुल कलाम आउनु भयो नि, मुसलमान हो, तर हामीले हाम्रो घरको कहाँ लगेर उहाँलाई राखौँ भन्ने हाम्रो मनमा हुन्छ होइन। त्यस्तै अब यहीँको नेपालको मन्त्री अब गोल्छे सार्कीज्यू हाम्रो घरमा आउनुभयो, हामीले उहाँलाई पनि कहाँ लगेर राखौँ भन्ने हुन्छ, तर त्यही गाउँको जमाई कपडा सिलाउने मान्छे आयो भने हामीले उसलाई सोफामा पनि वस्त्र नदिएर भुइँमा बसाउँछौँ। त्यो हाम्रो मतलब उनीहरू आर्थिक कारणले गर्दाखेरि पनि हाम्रो मनमा त्यस्तो आएको हो के भनेपछि, जबसम्म उनीहरूको आर्थिक विकास अगाडि बढ्न सक्दैन यो मुक्ति सम्भव छैन। भनेपछि छुवाछुतको पछाडि आर्थिक कारण पनि छ, महत्त्वपूर्ण भूमिका खेलिरहेको छ यसले। आर्थिक कारण जति एकदमै महत्त्वपूर्ण छ। यदि हामीले आज यो सहर र गाउँको क्षेत्रमा हेर्ने हो भने सहरमा कोही मान्छे लुगा सिएर बसेको छ भने हामीले त्यसलाई गएर सिधै दमाई भन्न सक्छौँ, उनीहरूको इकोनोमिक स्टेटस त्यति हाई छ। तर यही कुरालाई हामीले गाउँमा गएर कुनै दमाईलाई दमाई भन्यो भने के उसले हाम्रो काम नगर्ने कुरा आउँछ त? आउँदैन नि। उसले त जसरी भए पनि आफ्नो जीविकोपार्जन गर्न त्यही गाउँमा भएका मान्छेहरूमा भर पर्नुपर्ने हुन्छ। यसैले गर्दा चाहिँ इकोनोमिक स्टेटस चाहिँ एउटा यस्तो कुरा हो जसले चाहिँ दलित र जनजातिलाई एकदमै असर पारेको छ, विशेष गरी सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा हेर्दाखेरि चाहिँ हामीले ग्रामीण क्षेत्रका दलित र जनजातिहरू चाहिँ ज्यादै नै उपेक्षित र ज्यादै नै अप्ठ्यारो स्थिति दयनीय अवस्थामा रहेको पाइन्छ। हामीले साँच्चै दलितहरूको अधिकारको संरक्षण गर्ने हो भने, उहाँहरूको मुक्तिको कुरालाई अगाडि लाने हो भने, एक दुई तिन भनेर यदि हामीले भन्नु पर्यो भने पहिला हामीले के गर्नुपर्छ, दोस्रो के गर्नुपर्छ र तेस्रो के गर्नुपर्छ? पहिले सुरु चाहिँ अवेरनेस ल्याउन सक्छौँ। तपाईँहरू पनि यही समाजको एउटा हिस्सा हुनुहुन्छ भनेर उनीहरू डाइभर्सिटीलाई चाहिँ स्टेटले चाहिँ रिकग्नाइज गर्नु पर्यो कि। मेरो विचारमा सर्वप्रथम त उनीहरूमा एजुकेसन हुनु पर्यो। उनीहरूलाई पनि म दलित भएर उनीहरूलाई बाहुन क्षेत्री हुन भएन, उनीहरू दलित भएर उनीहरूको रिकग्निसन दलित जस्तै हुनु पर्यो। उनीहरूले पनि बाहुन सर जस्तै अधिकार त पाउनु पर्यो, तर उनीहरूलाई बाहुन क्षेत्री बनाउने ऊ होइन मेरो विचार होइन मेरो। उनीहरू दलित भएर दलितकै ठाउँमा बसेर उनीहरूले हरेक चिज जसरी बाहुन क्षेत्रीले हरेक चिजको रिसोर्सेसको एसेस गराएको छ, तिनीहरूले पनि त्यसरी नै गर्न सक्नु पर्यो। सर्वप्रथम हामीले एजुकेसनलाई फेसिलिटेट गर्नु पर्यो। यो कुरा उन्मूलन गर्नलाई चाहिँ शिक्षा कानुन र विकासलाई समानान्तर रूपले चाहिँ एकैसाथ अगाडि बढाउन सक्नु पर्यो। त्यही यदि हामीले त्यसरी शिक्षा विकास र कानुनलाई चाहिँ एउटै रूपले समान रूपले अगाडि बढाउन सक्यौँ र सबैतिर गाउँ सहर सबैतिर पुर्याउन सक्यौँ भने चाहिँ अवश्य नै यो समस्या निर्मूल हुन्छ जस्तो लाग्छ। निर्वाचनमा हेरौँ, राजनीतिमा हेरौँ, उनीहरूको सहभागिता छैन। उनीहरू जबसम्म त्यहाँ पुग्दैनन् उनीहरूको स्थिति परिवर्तन आउन सक्दैन। तल हामी धेरै बाहुन क्षेत्री अरू जातिका मानिसले उनीहरूलाई अगाडि जान दिँदैनौँ भनेपछि अब के उनीहरूले आफ्नो मुक्तिको लागि द्वन्द्वमै आउनुपर्छ? उनीहरूले अरू भोलि हात हतियार बोक्नै पर्ने स्थितिको सृजना हुन सक्दैन यस्ता कुराहरूले के हरेक पार्टीहरूले आफ्नो एजेन्डा बनाउँदाखेरि दलितहरूलाई धेरै नै विचार पुर्याएर उनीहरूले दलितहरूको लागि धेरै नै उहरू बनाए, तर पछि हेर्दाखेरि हामीले प्रतिनिधि सभामा दलितको सहभागिता देखेनौँ। अघि नै भएको हामीले क्लिपिङमा हेरिहाल्यौँ। त्यसरी नै जनजाति पनि 12.2% मात्रै देखेको थियो। राष्ट्रिय सभामा जम्मा दलित भनेको 6% र जनजाति भनेको 10% देख्यो। यसले नै यहाँ डिस्क्रिमिनेसन भन्ने चिज यसले नै देखाउँछ, किन सबै बराबर हुन सकेनन् त? हरेक पार्टीहरूले आफ्नो एजेन्डामा थुप्रै कुराहरू दलित तथा जनजातिको विकासको लागि ल्याएका थिए, तर उनीहरूले त्यो पुरा गर्न सकेनन्, जसको कारणले चाहिँ आजको द्वन्द्व पनि त्यही कारणले गर्दा भएको। किनभने आज जुन बिच द्वन्द्व भइरहेको छ त्यसमा हामीले हेर्दा धेरै प्रतिशत मानिस जनजाति र दलित नै भेटाउँछौँ। अब स्टेटले रिकग्नाइज नगर्नु होइन, अनि अर्को कुरा चाहिँ उनीहरूको राष्ट्रिय स्रोत र साधनमा एक्सेस नहुनु, यस्ता कुराहरूले चाहिँ पार्टिसिपेसन नहुनु पार्लियामेन्टहरूमा। यस्तोमा अब काउन्सिल अफ मिनिस्ट्री 2062 कास्ट एनालाइसिसमा हेर्ने हो भने हेड अफ गभर्मेन्ट डेप्युटी मिनिस्टर एन्ड मिनिस्टर एन्ड एसिस्टेन्ट मिनिस्टरमा चाहिँ खासहरू 13 छन्, दलितहरू 1 छन् अनि अरू चाहिँ 1 छन् भनेर यसले के देखाउँछ भने त्यसमा कम मात्र मानिसहरू चाहिँ यस्तो पोलिटिकल उसमा चाहिँ लागिरह मौका पाइरहेको छन्। त्यस्तो कुराले चाहिँ उनीहरूलाई फ्रस्ट्रेसन हुन्छ कि
अनि त्यही भएर उनीहरूको माइन्ड चाहिँ डाइभर्ट हुन्छ फ्रस्ट्रेसनबाट, उनीहरू द्वन्द्वतिर लाग्नुको मुख्य कारण चाहिँ यस्तै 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 कुराहरू नै हुन्। यहाँहरू कानुन व्यवसाय भविष्यको तपाईँ यो समस्याको समाधानको लागि कस्तो भूमिका खेल्न सक्नुहुन्छ र तपाईँ जस्ता युथलाई कस्तो भूमिका खेल्नु पर्छ भन्ने तपाईँ सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त हामीले आफ्नो देशको शैक्षिक प्रणालीलाई नै विकास गर्नुपर्छ जस्तो लाग्छ। जस्तो हाम्रो करिकुलममा चाहिँ कुनै पनि क्षेत्रमा कुनै पनि लेभलमा चाहिँ हामीले दलित जनजातिहरूको विषयलाई हामीले कतै पनि अध्ययन गर्ने मौका पाएका छैन। सबै सैद्धान्तिक कुराहरूलाई मात्र गरेका छौँ। जुन समाजको संरचना छ, जस्तो किसिमले उनीहरू उपेक्षित भइरहेका छन्, ती कुराहरूलाई हामीले चाहिँ करिकुलममा राख्न सक्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी युथहरूले चाहिँ करिकुलम बनाउनमा चाहिँ नयाँ करिकुलम ल्याउनमा चाहिँ आफ्नो जोड लगाउनु पऱ्यो। साथै हामीले गर्न सक्ने यो कुराहरूमा चाहिँ हामी सबैले अग्रसर भएर, जबकि युथहरूमा आजकलको युथहरूमा भनिन्छ कि निहिलिज्म स्केप्टिस जस्ता भावनाहरू छन्, उनीहरूले चाहिँ राजनीतिक तथा यस्ता शैक्षिक निर्णयहरूलाई चाहिँ आफ्नो विषयभन्दा टाढा राखेको पाइन्छ। तर हामी त्यस्तो नगरौँ, हामी आजका युथ भएपछि हामीले यी कुराहरूमा चाहिँ अगाडि बढेर पप गीत बढी मनपर्छ भन्छ नि। हामी पप गीत होइन, पप गीत सुन्नु नराम्रो होइन, मान्छेलाई लाइफमा इन्जोयमेन्ट चाहिन्छ, तर पप गीतको साथसाथै हामीले आफूले गर्न सक्ने अरू कयौँ कामहरूमा पनि, कयौँ कर्तव्यहरूमा पनि अगाडि सरौँ, अग्रसर बनौँ र समाजमा केही आमूल परिवर्तन ल्याउँ, जसले गर्दा चाहिँ हामीले मात्र होइन भोलिको सन्ततिले पनि केही सुख पाउँ जस्तो लाग्छ। सर्वप्रथम मैले जबदेखि यो दलित भन्ने कन्सेप्ट मेरो दिमागमा आयो तबदेखि नै मैले मानिसहरू विभिन्न एजुकेटेड या पुराना पुस्तका हुन् या नयाँ युवा पिँढीहरू सबैलाई सोधेँ, जनजाति भन्ने जनजाति छुवाछुतको भावहरू हामीले उन्मूलन गर्नुपर्छ समाजबाट, उनीहरूले हो गर्नुपर्छ भने उनीहरू त तपाईँहरू दलितसँग बिहे गर्न तयार हुनुहुन्छ छैनौँ, आफ्नो घर परिवार कोहीलाई तयार गर्नुहुन्छ छैनौँ, अरूले गरे ठिक ठिक यस्तो भाव हाम्रोमा छ। मेरो परिवारमा, अरूको परिवारमा, सबैको परिवारमा त्यस्तो भावहरू छ। सर्वप्रथम हामीले परिवारबाटै उन्मूलन गर्नु पऱ्यो त्यस्तो कुरा, हामीले हाम्रै घरबाट। र म सबै युवा वर्गहरूलाई के भन्न चाहन्छु भनेदेखि, हामी आऊ, हामीले सक्दो आफ्नो जीवनको 10 जना सम्झाउन सक्छौँ हाम्रो यो छुवाछुतको भाव राख्नु हुँदैन भनेर। 10 जना सम्झाउनु भनेकै 10-10 जना गरेर नै सबै देश बन्ने हो त्यही सबै, अनि आफै उनीहरू आफै सबैले बुझिहाल्छन् छुवाछुतको भाव गर्नु हुँदैन। पहिला हामीले कन्भिन्स गर्ने पावर क्यापासिटी राख्न सक्नु पऱ्यो, हामीले आफूले सक्दो मानिसहरूलाई भेटेर कन्भिन्स गर्नु पऱ्यो दलित र छुवाछुत भन्ने भावहरू केही हुँदैनन्, सबै हामीले उन्मूलन गर्नुपर्छ, सबै मानिस हो, एकैनाश मानिस हो भनेर हामीले पुरा सुरु। सबै युवावर्गहरूलाई म भन्न चाहन्छु, उनीहरूले सबैलाई आफूले भेटेका मान्छेहरूलाई सबैलाई कन्भिन्स गर्न सक्नु पऱ्यो र पहिला सुरु आफ्नै कन्सेप्ट क्लियर गर्नु पऱ्यो, दलित र छुवाछुत भन्ने भावहरू आफ्नै कन्सेप्टबाट हटाउनु पऱ्यो। म यसमा के भन्न चाहन्छु भने उनीहरूलाई चाहिँ दोस्रो नागरिकको रूपमा नहेरियोस्, उनीहरू पनि यही सोसाइटीकै पार्ट हुन् भनेर हेरियोस् होइन। अनि त्यसपछि के भन्न चाहन्छु भने उनीहरूलाई चाहिँ मेन स्ट्रिममा आउनको लागि हामी सक्दो मिहिनेत गर्न सक्छौँ, हामी युवावर्गले आवाज उठाउँ, अगाडि बढौँ होइन, त्यसमा अनि हातेमालो गर्दै उनीहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि र उनीहरूको शैक्षिक सामाजिक र यो जुन आर्थिक पक्षहरूलाई सुधार्नको लागि चाहिँ हामीले पहिला उनीहरूलाई सहयोग गर्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ। त्यही भएर आफ्नो उनीहरूको हिंसाबोध छ तिनीहरूलाई हटाएर उनीहरू बिचको जुन सामाजिक के जातीय मतभेद छ त्यसलाई हटाएर अगाडि आउनुहोस्, त्यसपछि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। धन्यवाद तपाईँहरूको छलफलको लागि। बडा महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूले उठाउनुभयो। वास्तवमा देशमा छुवाछुत एउटा गम्भीर समस्याको रूपमा रहेको छ, तर हामीहरूले ठाने जस्तो यो छुवाछुत केवल धार्मिक कारणले एउटाले एउटालाई नछोएको मात्रै छैन, यसको पछाडि आर्थिक आयाम छ, यसको पछाडि सामाजिक आयाम छ, यसको पछाडि राजनीतिक, र यहाँहरूले भने जस्तै अझ महत्त्वपूर्ण कुरो त हाम्रो मनोविज्ञान यसमा बहुत महत्त्वपूर्ण छ। यदि हामीले मानिसलाई मानिसको व्यवहार गर्ने हो भने दलित जातिका मानिसहरू उनीहरू मानिस हुन् र उनीहरू र हामीमा कुनै पनि भिन्नता छैन र उनीहरूलाई हामीले समान रूपमा व्यवहार गर्न सक्नुपर्छ भन्नुभयो र सबैभन्दा महत्त्वपूर्ण त के भन्नुभयो भन्दाखेरि दलितहरू विरुद्धको मुक्ति दलितहरूको मात्रै आवश्यकता होइन, उनीहरूको मात्रै आन्दोलन होइन, यो त वास्तवमा हामीले हाम्रै विरुद्धमा गर्नुपर्ने, हाम्रै संस्कार र संस्कृतिको विरुद्धमा गर्नुपर्ने आन्दोलन हो र यो आन्दोलनमा हरेक जातिका मानिसहरू सरिक हुन्छन् भन्नुभयो। र सायद यहाँले के पनि भन्नुभयो भन्दाखेरि आउने दिनमा यहाँहरू नवोदित कानुन व्यवसायको रूपमा यहाँहरूले खेल्ने भूमिका बडा महत्त्वपूर्ण हुन्छ भन्ने यहाँहरूले सन्देश दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। आउने दिनमा फेरि यसलाई हामी छलफल गरौँला। अन्तमा दर्शकबिन यहाँहरूलाई म पनि अनुरोध गर्न चाहन्छु कि 21औं शताब्दीमा हामी अहिले पनि मानिसहरूलाई अछुतको व्यवहार गर्छौँ,
हामी कुकुरलाई घरभित्र लान तयार छौँ तर हामी मानिसलाई घरभित्र लान तयार छैनौँ। यो कार्यक्रमबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण दलितहरूको मुक्तिको लागि हामी घर घरभित्र आन्दोलन सुरु गरौँ र उनीहरूको समर्थनमा सडकमा हामी आउँ र नेपाललाई हरेक जातिको एउटा आफ्नो घर, हरेक जातिले सँगै बस्न सक्ने घर बनाउँ। हामीसँग धेरै युवा युवतीहरू सँगै हुनुहुन्छ भन्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। समय गतिशील छ, परिवर्तनको नियम आफै बाहेक सबै कुराहरू परिवर्तनशील छन्। परिवर्तनको यस क्रममा नयाँ मान्यताहरूले पुराना मान्यताहरूलाई विस्थापित गरिरहन्छन्। यस विस्थापनको क्रममा थुप्रै प्रश्नहरू अनुत्तरित रहन्छन्। यिनै अनुत्तरित प्रश्नहरूको उत्तर खोजिन्छ कार्यक्रम अनुत्तरित प्रश्नमा।